माननीय सदस्य श्री अमृत लाल राजवंशी, सम्मान्य अध्यक्ष महोदय, आज हामी नीति तथा कार्यक्रमको विषयमा छलफल गरिरहेका छौँ। सम्मान्य पार्टी अध्यक्ष तथा दलका नेताले हिजो जे कुराहरू यहाँ नीति तथा कार्यक्रमको चर्चामा राख्नुभयो उहाँको सम्पूर्ण कुराहरूलाई समर्थन गर्दै म केही कुराहरू राख्न चाहन्छु। नीति तथा कार्यक्रमले वास्तवमा जसरी अहिलेको आर्थिक स्थिति एकदमै भयावह स्थिति छ त्यसलाई सम्बोधन हुने खालको कुनै कार्यक्रमहरू ल्याउन सकेन, यो धेरै दुःखको कुरा। केही सत्तापक्ष मान्छेहरूले पनि यो कार्यक्रमहरू पुरा हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन भनेर उहाँहरूले शङ्खाको दृष्टिकोणले राख्नुभएको छ। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो 188 बुदाको जुन कार्यक्रमहरू छ यो कार्यक्रमहरूले कुनै एउटा मुलुकलाई निकास दिने खालको आएको छैन, चाहे त्यो कृषि क्षेत्रमा होस्। आज हाम्रो सार्वजनिक ऋण 20 खर्ब छ, यसलाई हामीले घटाउनको लागि कृषिमा मात्रै आयात लगभग कृषिजन्य वस्तुमा मात्रै आयात 4 खर्बले प्रत्येक वर्ष छ। यदि हामी कृषिमा आत्मनिर्भर हुन सकेनौँ भने मलाई लाग्छ हामी कृषिमा परनिर्भरता भएपछि हामीलाई भोलिको दिनमा हाम्रो मुलुक र हाम्रो जुन आयात छ र सार्वजनिक ऋण छ यो झन्झन वृद्धि भएर आज जे अमेरिकाको हालत छ त्यही हालतमा हामी आइपुग्छौँ। आज सबैभन्दा धेरै जिडिपी भएको देश 21.44 ट्रिलियन छ, तर उसलाई अहिले पनि देश चलाउनुको लागि उसको जुन आर्मी बेसहरू चलाउनु छ उसलाई करिब करिब 27.26 बिलियन डलर अहिले उसलाई जुन 2 तारिकमा भएन भने एकै झट्कामा 70 लाख जबहरू समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी कृषिमा आत्मनिर्भर भएनौँ भने मलाई लाग्छ हामी पनि त्यही हालतमा पुग्नेछौँ। त्यस कारणले म केही सम्झिन चाहन्छु भारतको प्रधानमन्त्री लालबहादुर शास्त्रीलाई। त्यहाँ पनि ब्रिटिसले जब छोडेर गयो नेहरू पछाडि त्यहाँ पनि कृषिमा आत्मनिर्भर हुन सकेन, त्यसपछि लालबहादुर शास्त्रीले एउटा नारा दिनुभयो हरित क्रान्ति र जय जवान जय किसानको नाराले त्यो मुलुकमा यसरी त्यो कृषिमा लाग्यो कि उनीहरू आज आफ्नो देशमा होइन हामी न्युजमा सुन्छौँ उनीहरूले संसारमै आज गहुँ धान चामल एक्सपोर्ट गरिरहेको छ। हामी पनि कुनै दिनमा धान चामल विदेश एक्सपोर्ट गर्थ्यौँ तर आज हामीले दुःखका साथ भन्नुपर्छ हामी विदेशबाट आयात गरेका छौँ। त्यस कारणले यदि हामीले कृषिलाई एउटा पुरै च्यालेन्जको साथमा यदि हामी अगाडि बढाउन सकेनौँ भने मलाई लाग्छ हाम्रो कमाइ सबै त्यही कृषिजन्य खाद्यान्नमा आयातको लागि हाम्रो विदेशी मुद्रा सञ्चेतीहरू जान्छ। त्यस कारणले हाम्रो विदेशी मुद्रालाई जोगाउनु छ भने त्यो सञ्चितलाई बढाउनु छ भने र त्यो 20 खर्ब जुन हाम्रो ऋण छ त्यसलाई हामीले घटाउनुको निमित्त यदि 4 खर्बको यदि हामीले त्यो मात्रै हामीले उत्पादन यदि देशमै गऱ्यौँ र आयात गरेनौँ भने पनि त्यो हामीले 6-7 वर्षमै जुन सार्वजनिक ऋण छ त्यो हामी तिर्न सक्छौँ। यसको निमित्त भनेर मात्रै हुँदैन, यसको निमित्त जुरुक्कै देश लाग्नु पऱ्यो, हामी राजनीतिक दल लाग्नु पऱ्यो र हामी एक मन एक चित भएर हामी यदि देशै लाग्यौँ भने जसरी पहिलो विश्वयुद्धमा जसरी ज्युजहरूलाई इजरायलको एउटा कुनै मरुभूमिमा ल्याएर फ्यालिदियो उनीहरूको देश भनेको लगभग 6 घन्टामा गाडीमा गयो भने वारदेखि पार हुन्छ, त्यस्तो देशमा बालुवा बालुवा भएको देशमा 10% मात्रै खेतीयोग्य जमिनमा आज उहाँहरूले एउटा सङ्कल्प लिनुभयो
आज उहाँहरूले आफू मात्र होइन विश्वभरि नै उहाँहरूले खाद्यान्न पुर्याइराख्नुभएको छ। त्यसरी उद्योगकै कुरा गरेको छ, रुग्न उद्योगको कुरा, आज उद्योगको कुरा गरिराख्दाखेरि आज बुटबलको धागो उद्योगको कुरा गर्छ, तर त्यसको कच्चा पदार्थ कहाँबाट आउँछ? जसरी कपडा उद्योग हेटौडाको ठिक छ, त्यो कुरा ठिक छ, तर त्यसको साथसाथमा हामीले सिमराको गार्मेन्टको कुरा गरेनौँ। त्यसकारणले यस्तो इन्टर रिलेटेड कुराहरू जबसम्म हामीले एक अर्काको परिपूरक कुराहरू ल्याउँदैन तबसम्म हाम्रो आर्थिक उन्नति हुन सक्दैन। त्यस्तै शिक्षा जीवन उपयोगी हुन सकेन, स्वास्थ्य त्यही छ। त्यस्तै आज राष्ट्रपति चुरे संरक्षणको कुरा गरिरहेछ, तर त्यहाँ सरकार अहिले आफै त्यसलाई दोहन गर्न लागिरहेको छ। त्यहाँ ढुङ्गा खानीदेखि लिएर विभिन्न वन फडानीदेखि लिएर विभिन्न त्यो गरिरहेको छ। यदि त्यो फडानी भयो भने मलाई लाग्छ आज तराई भनेको कृषिको भण्डार हो, यदि त्यहाँ त्यो फडानी हुने बित्तिकै आज मरुभूमिमा यदि परिणत भयो भने तराई हाम्रो खाद्यान्न कहाँबाट आउँछ? त्यस कारणले गर्दाखेरि यो राष्ट्रपति चुरे जुन संरक्षण छ यसलाई सरकारले जसरी भए पनि बचाउनुपर्छ। यसको लागि म सरकारलाई धेरै म ध्यान दिन आग्रह गर्छु र यो जुन आएको छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।